अनि स्वागत छ कार्यक्रम निगरानीमा हामीले उपभोक्ताका हक अधिकारका विषयमा छलफल गर्ने गर्दछौँ आजको श्रृङ्खलामा हामीले निरन्तर निगरानी गर्दै आएको ग्यास आपूर्तिका विषयमा छलफल गर्नेछौ आजको यो श्रृङ्खलामा हामीसँग कुरा गर्न यति बेला स्टुडियोमा हुनुहुन्छ आय निगमका कार्यकारी निर्देशक गोपाल बहादुर खड्का यहाँ कार्यक्रममा स्वागत छ स्वागत छ नमस्कार के छ ग्यास यस्तो छ केही सुरुमा चाहिँ ग्यासको चाहिँ जुन अभाव देखिएको थियो यो जाडोको मौसममा जाडो अब बिस्तारै कम हुँदै पनि जाँदैछ र यो चाहिँ सर्टेज चाहिँ केही यो दुई तिन महिनाभन्दा अगाडिदेखिको ग्यास नआइसकेको स्थितिले गर्दाखेरि त्यो भएको हो अब अहिले आपूर्ति चाहिँ सहज भइसकेको छ अब हाकारको भन्ने कुरा चाहिँ के छ भनेदेखि चाहिँ अब अब धेरैमा थोरै मासले नपाउँदाखेरि पनि सर्टेज त सर्टेजै जस्तोदेखि स्वाभाविक हो तर मलाई लाग्दैन कि व्यवहारिक हिसाबमा हेर्ने हो भनेदेखि चाहिँ अब सहज हुन्छ नि किनभने जब सप्लाई छ भने डिमान्ड अनुसारको हामीले सप्लाई ल्याइसकेका छ भने त्यो समस्या हुन्छ हजार भन्दा बढी टन चाहिँ हामीलाई ग्यास चाहिन्छ तर अहिलेसम्म तपाईँको आयल निगमले दिएको रेकर्ड र डाटा हेर्ने हो भने तपाईँ बाइस तेइस हजारभन्दा बढी आपूर्ति गर्न सकिरहनु भएको छैन हो अब यसको के छ भने हो एक्चुअली के रहेछ भनेदेखि चाहिँ हाम्रो ग्यास जुन हिसाबले चाहिँ अहिले खपत भइरहेछ त्यसको चाहिँ सही प्रक्षेपण हुन नसकेको स्थिति यो रहेछ अब एउटा कुरा के छ भनेदेखि ग्यास भनेको अब अन्यत्र हामीले पनि अब हामी कहाँ प्रडक्ट हुँदैन इन्डियाबाट खरिद गरेर यहाँ ल्याउनु पर्ने चिज हो अब यसमा चाहिँ आयल निगम आफै चाहिँ आफै ट्रान्सपोर्ट गर्दैन यसलाई चाहिँ केही ट्रान्सपोर्टरहरू लगाइएको छ बोटलरहरू यसमा इन्भल्भ छन् यसमा अब कुनै पनि एउटा पार्टमा चाहिँ अलिकति टा टाइम ल्याक भयो भनेदेखि चाहिँ यहाँ चाहिँ हामीले चाहिँ सप्लाईमा अलिकति बाधा पर्छ अर्को कारण हामीसँग चाहिँ पचपन्नवटा फ्याक्ट्री जुन ग्यास उद्योग भनेर हामीले गरेका छौँ यसको यसको स्टोरेज क्यापेसिटी भने पाँच हजार मेट्रिक टन मात्रै हो हामीसँग स्टोरेज छैन त्यही सिलिन्डर ल्याएर त्यहीबाट रिफिल गरेर ग्यास बाँड्ने स्थिति छ र दुई दिन तिन दिन काहीँ केही गरेर ढिलो भयो भने पनि चाहिँ एउटा यो टेक्निकल कारणले गर्दाखेरि चाहिँ सर्टेज हुन्छ यत्रो पपुलेसन छ डिमान्ड छ र एउटा कुरा यो चाहिँ एकैचोटि यो हाकार कसरी भयो भन्ने कुरामा चाहिँ के भनेदेखि चाहिँ यो बिचमा चाहिँ यो संविधान आउँछ अँ आउँछन् आउँदैन भन्ने जस्तो एउटा मान्छेको त्रास यसपछि के होला भन्ने सिचुएसनले गर्दा पनि मान्छेले धेरै ग्यासहरू चाहिँ होल्ड गरेको स्थिति हुनसक्छ हामीले क्यालकुलेट गर्दाखेरि मागाटको कारणले चाहिँ सर्टेजलाई जाडो भयो त्यस कारणले पनि त्यो पनि एउटा हो भनेपछि तपाईँले दिएका दुइटै तर्कहरू बारेमा अनुमान गर्न नसक्नु कमजोरी होइन विभिन्न कारणले गर्दा त्यसको प्रक्षेपण गर्न नसकेको यो मात्रै केस होइन कि धेरै केसहरू छन् तर अब अवश्य पनि यसलाई गर्न सक्नु पर्थ्यो होइन अब गर्न सक्नु पर्थ्यो पहिले के भयो भन्ने कुरामा अब म जान्न होइन म त हालसालै नियुक्ति भएको हो होइन अब अब आपूर्तिमा देखिएपछि गर्न सक्छ भनेर ल्याएको जुन हिसाबले आए पनि तर के भनेदेखि चाहिँ अब जब म आएँ अब यो चिजहरूमा चाहिँ कमजोरी छ जस्तै अब अहिले चाहिँ अब हामीले चाहिँ के भनेदेखि एक्चुअल हाम्रो टोटल सिलिन्डर देशभरि कति छ त्यही हामीलाई अहिलेसम्म थाहा नभएको रेकर्ड चाहिरहेछ अब हामी चाहिँ यसलाई अब अब चाहिँ यी पार्टहरूमा चाहिँ हामी मोनिटरिङ गर्छौँ यसलाई चाहिँ कन्ट्रोल गर्छौँ र ग्यास एक्चुअली आउनु पर्ने गति अहिले जस्तै चाहिँ यो हामीले माग गरेको कोटा अनुसार चाहिँ ट्रान्सपोर्ट चाहिँ हामीलाई अहिले चाहिँ छ सयवटा चाहिँ गाडी चाहिँ बुलेटहरू चाहिँ चाहिने आवश्यकता रहेछ चा। जबकि साढे तिन सयवटा गाडीले मात्रै चाहिँ ल्याइराखेको स्थिति रहेछ इन्डियाले ग्यास नदिएर पनि सर्टेज थियो अँ यो पनि समस्या थियो किनभनेदेखि चाहिँ हामीलाई जुन चाहिँ नि एउटा त त्यहाँ क्युमा बस्नुपर्ने स्थिति उनीहरूले प्रायोरिटी बेसमा राखेन दियो क्वान्टिटी दियो होला तर हामीलाई जुन बेला चाहेको छ त्यो बेलामा नदिएपछि त समस्या भयो अब उनीहरूले चाहिँ हामीलाई प्रायोरिटीमा राख्छ फेरि ठ्याक्कै एउटा कुरा यो बढाउने चाहिँ के अरे मरमतलाई पनि दोष देखाइयो यी खाले कुराहरू चाहिँ आय निगमले उपभोक्ताको पक्षमा हामीले ग्यास अथवा पेट्रोलियम पदार्थ रेगुलर हामीले चाहिँ पुर्याएनौँ भने हाकार हुन्छ भन्ने विषयमा अनुमानै नगरेको कुरा त सत्य हो नि होइन अब मैले भने अब पहिलेको म्यानेजमेन्टले के गर्यो कसो गर्यो भन्ने कुरा म धेरै डिटेलमा म जान्न म आउने बित्तिकै गाली गर्नुहोस् भनिरहेको नि तर दूरदर्शिता नदेखिएको कुरा त स्वीकार गर्नु पऱ्यो नि तपाईँ त्यो संस्थाको लिडरको हिसाब अवश्य भने त्यसैले मैले आउने बित्तिकै मैले के भने भनेदेखि चाहिँ अब ग्यास र पेट्रोलियम प्रडक्टहरूमा चाहिँ जनताले लाइन बस्नु पर्दैन मेरो त्यो मेरो प्रतिबद्धता छ आजको भोलि काहीँ पनि चमत्कार हुँदैन यसमा सर्टेन सिस्टमहरूमा चाहिँ यसलाई सुधार गर्नुपर्छ त्यो सुधार गरिन्छ यही प्रोग्राममा हाम्रो उपभोक्ता संरक्षणका अगुवा र प्रमुख जिल्ला अधिकारी अधिकारीसँग हामीले कुरा गरेका थियौँ उहाँहरूको भनाइ के हो भने आयल निगम आपूर्तिका लागि सिरियस छैन अहिले पनि मन्त्रालयले हेर्नुपर्छ चुटी को होइन टोटल्ली भन्नुपर्दाखेरि म पनि एउटा गभर्मेन्ट अर्गनाइजेसनको चाहिँ अब अहिले जिल्ला प्रशासन चिफ हो तर आयल निगमको इनिफिसियन्सीको कारणले बजारमा ग्यासको अभाव आयो त्यसमा चाहिँ म भन्न डराउनेवाला छैन यसले के के बताउनु होइन यसमा के छ भने होला योभन्दा अगाडि म्यानेजमेन्टलाई केही समस्या थियो होला होइन तर अब मैले जे भने अब आउँदाखेरि हामी यो म्यानेजमेन्टलाई चुस्त बनाउँछौँ र यस्ता कम्प्लेनहरू नआउनु स्थिति हामीमा प्रक्रिया के हो कहाँबाट सुरु लैजान्छौँ यसको सबभन्दा सुधारको प्रक्रिया के भनेदेखि चाहिँ अहिले हामीले पेट्रोलियम प्रडक्ट सबै इन्डियाबाट मात्रै ख, ख खरिद गरिरहेका छौँ हामीले अन्य कन्ट्रीहरूको चाहिँ त्यसको अध्ययन अनुसन्धान गरेको नगरेको स्थिति छ हामी किन नगर्ने एक अर्को हामीसँग चाहिँ स्टोरेज छैन पेट्रोलियम पदार्थको पनि प्रशस्त स्टोरेज छैन ग्यासको त झन् सधैँ छैन स्टोरेज क्यापेसिटी बढाउनुपर्छ अर्को अब यसरी ट्रक र ट्याङ्करहरूमा चाहिँ यो ओसारेर सम्भव हुँदैन पाइपलाइनमा जानुपर्छ जुन पाइपलाइनका बारेमा त तपाईँ अहिले दिल्ली गएर एग्रिमेन्ट गर्नुभयो होइन यसमा पाइपलाइन सम्बन्धी पहिले केही सर्वे भइसकेको रहेछ मैले यस वार्ता अलिकति पोजिटिभ रूपमा अगाडि बढेको छ सर्टेन उहाँहरूको कन्डिसन अब एमओयुमा चाहिँ साइन गर्न चाहिँ उहाँहरू इच्छुक छ इन्डियन ओयल कर्पोरेसनले उहाँहरूले आफैले चाहिँ रक्सौलदेखि चाहिँ अमलेखन्जको बिचमा चाहिँ पाइपलाइन बिछ्याउन उहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ त्यस्तै चाहिँ अब ग्यासको पनि ग्यासको पनि कुरा आइरहेको छ ग्यास पनि उहाँहरूले ग्यासको पनि पाइपलाइन चाहिँ पाइपलाइनमा गर्नुपर्छ भन्छ र यस्ता चाहिँ मेगा प्रोजेक्टमा मेगा प्रोजेक्टमा नगइकन यो जहिले पनि सर्टेज हुन्छ यसरी मैले भने नि यसरी ट्रान्सपोर्ट गरेर यो यो अब यो सम्भव होइन किनभने हाम्रो डिमान्ड चाहिँ डे दिन प्रतिदिन बढ्दैछ त्यो त्यो रहेन र के भने अब अहिले अहिले चाहिँ अर्को वैकल्पिक ऊर्जा चाहिँ अब बत्तीको जबसम्म इलेक्ट्रिसिटीको चाहिँ उस क्यापेसिटी चाहिँ त्यो बढ्दै गयो त्यो भएरदेखि चाहिँ अलिकति यो हट्न सक्छ नभएदेखि चाहिँ अब ग्यासको केसमा हो भनेदेखि यो त कन्जम्सन बढ्दै जान्छ तर इन्डियाले सारेको शर्त मान्न तयार हुनुहुन्छ पच्चिस वर्षसम्म उनीहरूको चाहिँ नै तेल किनिदिनुपर्छ हामी पाइपलाइन तब मात्र बनाउँछौँ भनेर भनेको यो होइन यो त अब दुईवटा गभर्मेन्ट बिजको बायोट्रल कुराहरू वा गभर्मेन्ट लेभलमा हुने कुरा हो हामी त अब बिजनेसको हिसाबले या त हामीले अर्को मार्केट खोज्नुपर्छ या त उसँग किन्नुपर्छ यो त यसमा त केही छैन त कम्पिटिसन गर्दा फाइदा होला नि त त्यो सर्त मानेर पाइपलाइन बनाउँदा घाटा हुँदैन हो होइन आखिर लङ टर्ममा हेर्दाखेरि जहाँबाट अर्को देशबाट पनि ल्याउँला अर्को देशबाट ल्याउँदा पनि फेरि कुरो त त्यही ट्रान्सपोर्ट पाइपलाइनबाट त आउँदैन हाम्रो नजिकको भनेको चाइना हो चाइनाबाट आउँछ कि भन्ने सम्भावना अहिले त्यो त्योसम्म हेरिया पनि छैन अब यो समय पनि लाग्ला भनेपछि हामी यही पाइपलाइनका बारेमा अगाडि बढ्छौँ हजुर के होइन अहिले यो सम्ममा भएको चाहिँ एउटा चाहिँ प्राइमरी एउटा अन्डरस्ट्यान्डिङ भइसकेका छ त्यसको डिटेल डिटेल चाहिँ सर्वेहरू तर भएको छैन तर एक चरणमा जुन चरणमा भइसकेको छ कसले कुन कुन मोडालिटीमा चाहिँ खर्च गर्ने नेपाल सरकारले के गर्नुपर्ने भन्ने चिजहरू आइरहेको छ यसको चाहिँ एउटा एमयु भइसकेपछि यसको अगाडि बढ्छ र यो तुरुँदै गरिनुपर्छ यसमा इन्डियन ओइल कर्पोरेसन ठिक छ ठिक छ यसमा गभर्मेन्टको पनि हात रह्यो अब यसमा चाहिँ मैले खास गरेर चाहिँ हामीले चाहिँ इन्डियन ओइल कर्पोरेसनलाई हामीसँग चाहिँ धेरै टचमा बस्नु उनीहरू उहाँहरूसँग चाहिँ हाम्रो असाध्यै चाहिँ फलदायी वार्ता भएको छ इन्डियन ओइल कर्पोरेसन यतिसम्म चाहिँ उहाँहरू सहमत छ कि मैले वार्तामा जाँदाखेरि पाइपलाइन बनाउनु पनि सहमत छ यता चाहिँ स्टोरेज क्यापासिटी बढाउन पनि सहमत छ र उहाँहरूको केही सर्तहरू छ चा। जो चाहिँ अब त्यो चाहिँ दुईवटा कन्ट्रीको बिचमा भएको हुनाले अब यसलाई चाहिँ हामीले चाहिँ अलिकति यसमा छलफलमा छलफलमा ल्याउनु पर्ने हुन्छ र उहाँहरूको अब त्यस्तो चाहिँ मैले हेर्दाखेरि त्यस्तो नाजायज माग अथवा चाहिँ सर्त हो जस्तो पनि लाग्दैन किनभने हामीलाई अन्तत हामी कहाँ त्यो प्रडक्ट नभएकोलाई हामीले जसरी भयो भने हामीले खरिद गरेर ल्याउनु पर्ने स्थिति छ Uh, मैले हामी यता पाइपलाइनलेमको म्यानेजमेन्ट खराब भएका कारणले चाहिँ यो चाहिँ के अरे समस्याहरू दिन प्रतिदिन आउने हो भन्ने विषयमा एक खाले पब्लिक चाहिँ कन्भिन्स छन् भन्ने देखिएको अवस्थामा तपाईँको सुधारको बाटो सोध्दै होइन अब यसको यसको कुरा के छ भनेदेखि जबसम्म रिजल्ट आउँदैन त्यो चिजलाई मान्छेले खराबै भन्छ रिजल्टले भन्ने हो होइन रिजल्ट जसरी ल्याओस् रिजल्ट ल्याउन सक्नु पर्यो होला अब सर्टेनमा कुनै पनि संस्थानहरूको त्यति राम्रो यो देशमा रिजल्ट न नआइराखेको कन्डिसनमा नेपाल आयल निगमको चाहिँ एकदम राम्रो छ भन्ने स्थितिमा पनि छैन तर यसलाई सुधार गर्न सकिन्छ र सुधार गर्नुपर्छ यो ब, यो खेलमा यो खेलमा आयल निगम व्यापारीहरूको कोटाको चाहिँ लफडामा फसेर पनि सर्टेज भयो अब मैले हेर्दाखेरि म त म प्योर एउटा टेक्निकल ब्याकग्राउन्ड भएर आएको आएको मान्छे होइन यसभित्रको व्यापारिक खेल मलाई त्यति धेरै थाहा छैन तर मैले हेर्दाखेरि तर तर मैले हेर्दा साधारण साधारण हिसाबमा पनि बिजनेस भनेको फेयर बिजनेस हुनुपर्छ होइन जसले बुझिया छैनन् अथवा बुझ्या होलान् उनीहरूसँग पनि टेबलमा बसेर कुरा गर्नु पर्यो होइन एउटा चाहिँ स्वस्थ प्रतिस्पर्धाको वातावरण हामीले पनि सृजना गरिदिनु पऱ्यो यहाँ केही चिज त्यस्तो तत्त्वहरू ता होलान् त्यसको लागि मोनिटरिङ युनिट जो जो मोनिटरिङ चाहिँ निकाय होलान् उहाँहरू पनि सक्रिय हुनु पर्यो तर यसैमा यसैमा चाहिँ तपाईँसँग रिलेटेड केही कालाबारी नियन्त्रण गर्नका लागि हुने निकायको कुरा सुन्नु व्यापारीहरू र आयल निगमको चाहिँ नै कोटामा चाहिँ द्वन्द्व भयो होइन कोटाको यही यही समयमा आएर कोटाको बार्गेनिङ भयो कोटा बढाउनुपर्छ भन्ने कुराहरू आयो र यही समयमा तपाईँको के छ भन्दाखेरि फेरि नयाँ सिलिन्डर चाहिँ नि सप्लाई गर्ने पुरानो सिलिन्डरलाई चाहिँ नि भनौँ न लिनेलाई इन्टरटेन नगर्ने भन्ने व्यापारीको तर्फबाट चाहिँ नि ल्याकिङ देखिया छ र अर्को कुरो चाहिँ नि भनौँ न यो जब जब अभाव हुन्छ अनि त्यसपछि यस्तो बेलामा चाहिँ फ्ले गरेर तत्काल बेनिफिट आर्जन गर्ने केही व्यापारिक के समूहहरू पनि नभएका होइन छन् त्यो तपाईँहरूको तपाईँहरूलाई पनि थाहा था छ था, मिडियालाई पनि थाहा छ सबैलाई थाहा था छ र त्यस्तोलाई चाहिँ नि राजनीतिक संरक्षण दिने प्रचलन पनि छ होइन त्यो हिसाबले गर्दाखेरि पनि वास्तवमा गभर्मेन्ट तुरुन्तै एक्सनमा चाहिँ जान नसकेको अवस्था पनि यथार्थ चाहिँ हो यो हामीले सबैलाई भनिदिनुपर्ने अवस्था चाहिँ हुन्छ के लाग्छ यो अब यसमा कुरा के छ भनेदेखि अवश्य पनि सर्टेज भएको कुरा सबैले स्वीकार्नुपर्छ म भन्छु यसमा चाहिँ सिङ्गो आयल निगम मात्रै जिम्मेवारी छ भनेर भन्नु सक्ने स्थिति त म देख्दिनँ र सबभन्दा जब सर्टेज हुन्छ त्यसको चाहिँ सप्लाई भन्दा केही उपाय छैन र हामीले त्यसैले सोर्स पनि सप्लाई हामीलाई यथेष्ट इन्डियाले दिन सक्छ कि सक्दैन भन्ने कुरामा हामीले यकिन गर्न चाह्यौँ र इन्डियाले सहर छ हामीलाई चाहिँ आवश्यक परेको उसले कोटा पनि भनेको छैन आवश्यक परेको तपाईँ ट्रान्सपोर्ट गरेर लान सक्नुहुन्छ भनेको छ तपाईँको ट्रान्सपोर्टमा समस्या छ नि त त्यहाँको ट्रान्सपोर्टरहरूसँग पनि एउटा चाहिँ यो हाम्रो बोटलहरूसँग बसेर हामीले चाहिँ एउटा छलफल गराएका छौँ र नयाँ चाहिँ अरू चाहिँ थप उहाँहरूले गर्छ र हामीले आवश्यक परेको क्वान्टिटी चाहिँ त्यसरी हामी चाहिँ गर्छौँ र के भन्ने यसको फ्रिक्वेन्ट चाहिँ प्रशस्त गाडीहरू चाहिँ तुरु चाहिँ हामी कहाँ मुभमेन्ट भएर आइ आइरह राख्यो भनेदेखि सप्लाई सहज हुन्छ र सबभन्दा पहिले हामीले यो चिजलाई फोकस गऱ्यौँ तर तपाईँ इन्डिया गएर ग्यास ल्याउने कुरा गर्दै हुनुहुन्छ बुलेटका बुलेटवालाहरूसँग कुरा गर्दै हुनुहुन्छ तर तपाईँको नेपालका चाहिँ ग्यास उत्पादकहरू त फेरि आन्दोलन गर्ने भनेर धम्काउँदैछन् तपाईँ अब यस्तो छ अब यसमा अब मैले अघि नै भने बिजनेस भनेको फेयर फेयर चाहिँ एउटा कम्पिटिसनमा हुनुपर्छ सर्टेन केही चिज होलान् जुन चाहिँ हामीले मेन्टेन गर्न नसके स्थितिले यो आएको होला अब अब क्लियरली हामीले केही चाहिँ नियम विनियमहरू चाहिँ अब हामीले तयार गर्छौँ जसले गर्दाखेरि उहाँहरू पनि स्वस्थ प्रति प्रतिस्पर्धामा आउन सकुन् र सरकारले पनि सहज रूपमा चाहिँ यी दैनिक उपभोग्य वस्तुहरू चाहिँ उपलब्ध गराउन सकोस् भन्नेमा हामीले चाहिँ यसमा काम गर्छौँ उद्दु गर, उद्दु यो उत्पादकहरू नयाँ पुराना उद्योगहरू उद्योग व्यापारीहरूको बिचको लफाले उपभोक्तालाई मार पर्या हो यो हुनसक्छ मैले हेर्दाखेरि अब म म त धेरै यो यो फिल्डमा अनुभव छैन तर अब जहाँ पनि अब मैले विगत जुन क्षेत्रहरूमा काम गरेँ यसमा चाहिँ सर्टेन जो मान्छेहरू केही केही ग्रुपहरू चाहिँ त्यसमा हाबी हुन्छन् जुनसुकै फिल्डमा होस् किनभने अरूलाई चाहिँ त्यसमा आउन दिन चाहँदैन होला सम्भवतः यसमा पनि हुनसक्छ म हुनै यसमा छैन होला भन्न सक्दिनँ तर यसको मेकानिजम छ नि त ते त्यसलाई तोड्न सक्ने त्यो तो गर्नुपर्छ तपाईँको मन्त्री त निजी क्षेत्रलाई दिने कुरा गरिदियो अब यसमा केही कुराहरू आइरहेका छन् म यो बारेमा धेरै मलाई जानकारी छैन तर निजीकरणमा अहिले जानु हुँदैन जबसम्म नेपाल अइल कर्पोरेसन चाहिँ आफू चाहिँ अरूसँग कम्पिटिसन गर्न सक्ने स्थितिमा हुँदैन तपाईँसँग जानु हुँदैन यसको सर्टेन हामीसँग एउटा लोन छ एउटा लोन क्लियर गरिसकेपछि र हामीले स्टोरेज क्यापासिटी र सप्लाईको चाहिँ एउटा निरन्तरता हामीले यदि कायम गर्न सक्यौँ भनेदेखि हामीलाई पनि कम्पिटिसनलाई केही गाह्रो छैन त्यही त अब के होइन फेरि बिजनेसको कुरा हुन्छ हुन त क्वालिटीको कुरा आउँछ नि त्यसपछि क्वालिटीको कुरा आउँछ कसले राम्रो दिन्छ कसले छिटो दिन्छ कसले चौबिसै घन्टा खुलेर दिन्छ यी चिजहरूमा आउँछ नि त पछि त क्वालिटीको कुरा आउँछ अहिले त हामीलाई त जस्ट क्वान्टिटीको मात्रै स्क्वायर सिट हामीले क्वालिटीमा हामीले मेन्टेन हुन सकेका छैन राम्रोभन्दा राम्रो चिज माग अनुसारको हामीले दिन सकेका छैनौँ उहाँहरूले के भन्नुभएको थियो भने योभन्दा अघिल्लो हप्ता

र उहाँहरूको मुखबाट सुन भन्न लगाउनुहोस् कि कमिटमेन्ट गराउनुहोस् यो कमिटमेन्ट पुरा गर्न र उहाँहरूले निम्ताएको मैले बोलाइरहेको छैन महाप्रबन्धकले भन्न पर्यो कति दिनमा ग्यास दिन सकिन्छ भनेर यो भिजुअल पछाडि सरल होला एउटा कुरा के भनेदेखि समय तोक्नुभन्दा पनि अर्को चाहिँ म सहज उपाय के भन्छु भनेदेखि हामीसँग सप्लाई अब सप्लाईमा समस्या छैन आयल निगमले ठोकेर भन्न सक्छ ग्यासको सप्लाईमा समस्या छैन जब ग्यास हामी रेगुलर रूपमा ल्याइसकेका छौँ भनेदेखि सर्टेन केही चिजहरू लिङ्केज मिसिङ छ त्यसलाई हामीले सुधार गर्नुपर्छ र जनताहरूमा अब अब ग्यास छैन फेरि ग्यास पाइँदैन भन्ने जुन एउटा जुन त्रास छ यो मिडियाले पनि यसलाई चाहिँ भन्नु पऱ्यो कि सप्लाई छ सप्लाई हुने त सप्लाई त छ भनेर हजुरले भनिदिनु पऱ्यो सप्लाई छ भनेर एक्ज्याक्ट म सबै उपभोक्ताहरूलाई के अनुरोध गर्छु भनेदेखि हामीसँग अवश्य पनि हो यदि सप्लाई थिएन भने सरकारले विभिन्न केही न केही बाहनामा यस्तो गर्यो कि भन्ने जुन स्थिति हुन्छ अब त्यो स्थिति रहेन म आफै चाहिँ इन्डियन ओइल कर्पोरेसनसँग वार्ता गरेर आएको छु उहाँहरूले हामीलाई आवश्यक भए जति कोटा होइन आवश्यक भएको ग्यास दिन्छु भनेर कमिटमेन्ट गरिसकेको स्थितिमा अब सप्लाईका कारणले हुनुपर्ने स्थिति छैन सबैभन्दा पन्ध्र दिन अगाडि तपाईँको मन्त्रीले हाम्रो एउटा प्रोग्राममा भन्नु भएको थियो अब यही रूपमा हल्दिया मथुरा र तपाईँको बरौनीबाट आयो भने चाहिँ मेरो विचारमा चाहिँ यो एक हप्ताभित्रमा यो सहज हुनुपर्छ भन्ने मैले विश्वास आज पन्ध्र दिनको उहाँको प्रतिबद्धता त हाँसो लाग्ने भयो होइन मैले मैले भने नि मैले कसैले पनि त्यो दस दिनपछि यसो गर्छु पन्ध्र दिनपछि यसो गर्छु भनेर भन्दा पनि खै देखियो त संविधान भनौँ न आठ गते भनेको खै त यस्तै जस्ता कुरा उदाहरण मात्रै हो भएन भन्ने कुरा होइन कि डेटले डेटले डे डेटले दे, उपभोक्तालाई चाहिँ उसलाई रिजल्ट चाहिन्छ मैले भने नि रिजल्ट चाहिन्छ जनतालाई तपाईँ भन्नुहोस् दस दिन के तर पन्ध्र दिन पछाडि पनि सहज गराइदिनु भने जनताले थाहा कि हो ग्यास आएछ भनेर भन्छ मैले आज दस दिनपछि ग्यास दिन्छु भनेर केही अर्थ रहँदैन मैले मेरो सोर्सबाट ग्यास आइरहेको छ कि छैन त्यो एसुहरू गराउन सक्यो भने त्यो चाहिँ उपयुक्त हुन्छ तपाईँले हाम्रो टेलिभिजनको एउटा कार्यक्रम अब आउने महिनाहरूमा ग्यासहरूको चाहिँ जति यो माघ हो काठमाडौँ उपत्यका लागि र देशभरिको लागि त्यसको चाहिँ यथेष्ट सप्लाई भइरहेको छ अवश्य हुन्छ यसमा हामी अझ नयाँ हिसाबले पहल पनि गरिरहेका छौँ यसमा के छ भने मान्छेले जब डेटै खोज्छन् डेटै खोज्छन् भन्ने हिसाबमा आठ दस दिन भन्नु चिज हो तर जब म जब मैले भने नि जब म सोर्समा गएर आएपछि आज गरेको म त सप्लाई मैले भने मैले चाहिँ सोर्समा गएर गए सप्लाई हेरिसकेपछि अब समस्या हुँदैन म त्योभन्दा अर्थ के भन्दिनँ हामीसँग सप्लाई छ सामान्य परिस्थिति मेरो विचारमा त यसलाई समय त्यही त मलाई समयको भन्ने यो सहज हुन्छ भन्नु नै उपयुक्त हुन्छ कि यो सहज हुन्छ यसलाई चाहिँ दस दिनपछि पन्ध्र दिनपछि सहज हुन्छ भन्नुभन्दा पनि होइन हामी अब अहिले हामीले सात दिन सातवटा क्षेत्रमा जुन बाँड्यौँ अब यसपछि हामी एउटा नयाँ फेरि स्ट्राटेजी आज सायद हामी फेरि गर्छौँ यसलाई कसरी कुन एरियामा चाहिँ पुगेको छैन त्यसलाई कसरी एड्रेस गर्ने भनेर भन्छौँ भनेपछि यसलाई त हामी सहज गराउने क्रममा त छौँ हस् धन्यवाद धन्यवाद त्यो आयल निगमका कार्यकारी निर्देशक गोपाल बहादुर खड्का उहाँसँगको छलफल पछाडि यहाँहरूलाई लाग्यो होला ला अब ग्यास आपूर्तिमा सहजता सुरु भएको छ र अब ग्यास सामान्यतया ग्यास लिनका लागि अप्ठ्यारो पर्दैन भन्ने छलफलमै हामी आज अन्त्य गरेका छौँ र हामी निरन्तर निगरानीमा रहने नै छौँ त्यति जनसम्मका लागि निगरानी टिमलाई बिदा दिनुहोस् नमस्ते はい。